न्याग्रीमा एउटा यस्तो धाम छ जसलाई दोस्रो पशुपतिनाथ भनेर पनि चिनिन्छ र महाशिवरात्रिको दिन त यहाँ आस्थाको सागर नै उर्लिएको जस्तो हुन्छ। आज हामी यही गलेश्वर धामको महाशिवरात्रि मेला र यसको एकदमै रोचक व्यवस्थापनबारे कुरा गर्नेछौँ। हो, आस्थाको सागर भन्नु सायद सबैभन्दा सही शब्द हो। दोस्रो पशुपतिनाथको उपमा पाएको यो ठाउँमा महाशिवरात्रिको दिन हजार भक्तजनहरू जम्मा हुन्छन्। त्यो भिडले यहाँको आध्यात्मिक माहौललाई साँच्चै नै जीवन्त बनाइदिन्छ। ल, अब कुरा गरौँ महाशिवरात्रिको। खासमा यो दिन गलेश्वर मन्दिरमा माहौल कस्तो हुन्छ त? बिहान झिसमिसीदेखि नै भक्तजनहरूको घुइँचो लाग्न थाल्छ अनि त्यो चहल पहल दिनभरि चलिरहन्छ। पूजा आराधना र दर्शनले पूरै मन्दिर परिसर गुन्जायमान हुन्छ। अब प्रश्न उठ्छ, यत्रो भिडमा को आउँछन् होला? के सबै म्याग्दीकै स्थानीय मात्रै हुन् त? त्यसो होइन। गलेश्वरको आकर्षण जिल्लामा मात्रै सीमित छैन। यो पर्वले त देशका विभिन्न कुना काप्चाबाट मानिसहरूलाई एकै ठाउँमा जोड्छ, जसले यसको राष्ट्रिय महत्त्वलाई पनि झल्काउँछ। हेर्नुस् त, यहाँ आउने भक्तजनहरू कहाँबाट आउँछन्? म्याग्दी त भइहाल्यो, तर पर्वत, बागलुङ, कास्की, तनहुँ जस्ता नजिकका जिल्लाहरूबाट पनि उत्तिकै भिड हुन्छ। त्यति मात्रै होइन, काठमाडौँ र चितवन जस्ता टाढा टाढाका सहरबाट पनि श्रद्धालुहरूको ओइरो नै लाग्छ। यसले के देखाउँछ भने गलेश्वर साँच्चै नै आस्थाको एउटा राष्ट्रिय केन्द्र बनेको छ। यो कुराको पुष्टि गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मी आफैले गर्नुभएको छ। यो आज हामी जुन मनाइरहेका छौँ महाशिवरात्रि, आज शिवरात्रि चतुर्दशीको दिन शिवजी भगवान उत्पत्ति हुनुभएको, प्रकट हुनुभएको र आजकै दिनमा पार्वतीले भगवान शिवजीलाई चाहिँ स्वयंवर गर्नुभएको र महत्त्वपूर्ण दिनुभएको चाहिँ आज यो दिन महिला पुरुष जो पनि व्रत बसेर बस्नुभयो भने र भगवानलाई बेलपत्र, स्वर्ण बेलपत्र, चाँदीको बेलपत्र, स्वर्ण अलङ्कार, गणगाईजीको जल आदि चढाउनु भयो भने होइन, आफ्ना छोराछोरीहरूको चाहिँ सुख समृद्धि आयु, श्रीमानको आयु, श्रीमतीको आयु चाहिँ अभिवृद्धि भयो भने र राति चाहिँ महाबत्ती बालिन्छ। त्यो महाबत्ती जो चाहिँ बस्ने हो उयो आफ्नो उचाइ बराबरको चाहिँ बातीले चाहिँ बत्ती बालेपछि र भोलि समापन हुन्छ र आफ्नो आकाङ्क्षा पुरा हुन्छ भन्ने शास्त्रमा लेखेको हुनाले यसैले यो चाहिँ पारिवारिकमा भगवान समर्पण गर्ने पारिवारिक सुखको लागि यो महत्त्वपूर्ण छ। उहाँका अनुसार भक्तजनहरू टाढा टाढाबाट भगवान शिवको स्वयं उत्पत्ति ज्योतिर्लिङ्गमा पूजा गर्नकै लागि आउँछन्। अब यो ज्योतिर्लिङ्ग भनेको के हो भने शिवको त्यो स्वरूप जुन आफै प्रकट भएको मानिन्छ। यसले नै गलेश्वरको शक्तिलाई अझ विशेष बनाएको हो। ल, अब यति धेरै मानिसहरू यहाँ आउनुको कारण के त? पूजा नै हो। तर महाशिवरात्रिमा गरिने पूजा सामान्य दिनको जस्तो हुँदैन। यसका विशेष विधिहरू छन्। आखिर भक्तजनहरूले भगवान शिवलाई खुसी पार्न के गर्छन् त? आउनुहोस् अब यसको धार्मिक पक्षलाई अलिक गहिराईमा हेरौँ। हेर्नुहोस् है, यहाँ केही एकदमै महत्त्वपूर्ण अभ्यासहरू हुन्छन्। भक्तजनहरू शुद्ध भएर ओम नमः शिवाय मन्त्र जप्छन्, व्रत बस्छन् अनि रातभरि जागरण बसेर शिवको भजन कीर्तन गर्छन्। शिवलाई सबैभन्दा प्रिय मानिने दूध, धतुरो र बेलपत्र चढाउने चलन त छँदैछ। तर यो दिनको सबैभन्दा विशेष आकर्षण भनेको रातभरि चल्ने 4 प्रहरको पूजा हो। अनि यो पूजाको एउटा पक्ष त झनै रोचक छ। शिवको पूजा गर्दा उहाँका फरक स्वरूपलाई फरक चिजले अभिषेक गरिन्छ। जस्तै ईशान मूर्तिलाई दूधले, अघोर मूर्तिलाई दहीले, वामदेवलाई घिउले अनि सद्योजात लिङ्गोदेवलाई महले। यो विधिले गर्दा पूजा एउटा कर्मकाण्ड मात्रै नभएर एउटा गहिरो र अर्थपूर्ण अनुभव बन्न पुग्छ। ल, अब अलिकति फरक कुरा गरौँ। हजारौंको भिड, बाटो त्यस्तै, अनि सबैको एउटै इच्छा सजिलैसँग दर्शन गर्न पाइयोस्। यस्तो अवस्थामा व्यवस्थापन मिलाउनु त पक्कै पनि ठूलो चुनौती हो भनेपछि आयोजकहरूले यो विशाल मेलालाई कसरी यति सहज र सुरक्षित बनाउँछन् त? यसको लागि एउटा एकदमै राम्रो योजना बनाइएको रहेछ। पहिलो कुरा, मन्दिरतिर ट्राफिक जाम नहोस् भनेर बेनीबाट आउने सबै गाडीलाई प्रहरी चौकी नजिकै पार्किङ गराइन्छ। दोस्रो, त्यहाँबाट भक्तजनहरू बजार हुँदै हिँडेर जान्छन्, जसले गर्दा भिड एकै ठाउँमा जम्मा हुँदैन। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, मन्दिरभित्र छिर्ने, पूजा गर्ने र बाहिर निस्किने बाटो नै छुट्टै बनाइएको छ। यसले गर्दा भित्र कुनै किसिमको भिडभाड या ठेलामठेल हुँदैन।
कोषका उपाध्यक्ष बम बहादुर पुनले पनि यही कुरालाई जोड दिनुभएको छ। उहाँ के भन्नुहुन्छ भने उनीहरूको मुख्य प्राथमिकता भनेकै भक्तजनहरूले सजिलैसँग आवत जावत र दर्शन गर्न पाउन् भन्ने हो। आखिर सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही त हो नि। अब कुरा गरौं कथाको। हरेक पवित्र ठाउँको आफ्नै कथा हुन्छ, होइन त? गलेश्वरको पनि एउटा एकदमै गहिरो पौराणिक कथा छ जुन सत्ययुगसँग जोडिएको छ। अब हामी यो ठाउँको नाम आखिर कसरी गलेश्वर रहन गयो भन्नेतिर लागौं। तर त्यो कथामा जानुअघि एउटा अचम्मको तथ्य सुनौ। पूरै गलेश्वर मन्दिर परिसर जुन लगभग 9 रोपनी जति छ, त्यो एउटै विशाल चट्टानमा बनेको छ। सोच्नुस् त, एउटै सिङ्गो चट्टानमाथि। यो विशाल र गोलो चट्टानको एउटा नाम पनि छ, चक्रशिला। यो मान्छेले बनाएको जग होइन, यो त प्राकृतिक रूपमै बनेको संरचना हो जसले पूरै मन्दिरलाई अड्याएर राखेको छ। यो आफैमा एउटा चमत्कार जस्तै लाग्छ। ल अब लागौं त्यही पौराणिक कथातिर। धार्मिक ग्रन्थहरू अनुसार सत्ययुगमा ठिक यही ठाउँमा सतीदेवीको गला अर्थात् घाँटी पतन भएको थियो र जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो ती ठाउँहरूलाई शक्तिपीठ मानिन्छ, जुन हिन्दू धर्ममा एकदमै पवित्र स्थल हो। यही कारणले गलेश्वर एउटा प्रमुख शक्तिपीठको रूपमा स्थापित भएको हो। रमाइलो कुरा के छ भने यो पूरै कथा यसको नाममा नै लुकेको छ। सत्ययुगमा सतीदेवीको गला जहाँ पतन भयो त्यही ठाउँ गलेश्वर बन्यो। गला र ईश्वर मिलेर बनेको यो नामले नै पूरै कथा भन्छ। अन्त्यमा एउटा कुरा सोचौं त, सत्ययुगको एउटा पौराणिक कथाले आजको यो आधुनिक समयमा पनि कुनै ठाउँलाई कसरी यति धेरै जीवन्त, महत्त्वपूर्ण र आस्थाको केन्द्र बनाएर राख्न सकेको होला। गलेश्वर धाममा देखिने आस्था र इतिहासको यो सङ्गम साँच्चै नै अद्भुत छ।